नमस्कार। विशेष सन्दर्भमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर बाबुराम मरासिनी। उहाँ वरिष्ठ सरुवा रोग विशेषज्ञ हुनुहुन्छ। उहाँसँग आज म कोरोना महामारीबाट कसरी बच्ने यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछु। डाक्टर बाबुराम मरासिनी एउटा ऐतिहासिक व्यक्ति यसकारण म भन्दछु, जब नेपालको शिक्षण अस्पताल महाराजगञ्जमा 1 नम्बरको उहाँ विद्यार्थी, रोल नम्बर 1 उहाँको MBBS को पहिलो र गोल्ड मेडलिस्ट, उहाँसँग आज मलाई कुराकानी गर्न पाउँदा बडा खुसी पनि लागेको छ। यतिखेर संसारका मानिस कोरोना भाइरसबाट बडा प्रताडित छन्। नेपाली समुदाय पनि यसको पीडामा भाँच्न विवश छन्। कतिपय सरकारले प्रयत्न त गरिरहेको छ, सरकारको प्रयत्न कतिपय सवालमा अपुग हुन सक्छ, तर त्यसमा नागरिकको पनि यस्तो महामारीका बेलामा केही जिम्मेवारी, दायित्व नागरिक समाजका अगुवाहरूको र आम नागरिक सुसूचित हुनुपर्ने, जान्नु जरुरी छ। डाक्टर बाबुराम मरासिनीसँग म आज समग्रमा आम नागरिकलाई पनि बच्ने कसरी भन्ने बारेमा उहाँबाट म स्वयं पनि सिक्ने, आम दर्शकलाई पनि त्यो बुझ्ने, बुझाउने मैले प्रयत्न गर्नेछु भने उहाँ लामो समय सरकारी सेवामा पनि कार्यरत रहनुभयो, दूरदराजका जिल्लाहरूमा रहनुभयो, काम गर्नुभयो। दार्चुलादेखि अनेकौं डोटी यस्ता क्षेत्रमा पनि उहाँले काम गर्नुभयो। दूरदराजको समस्यालाई पनि उहाँ बुझ्ने क्षमता राख्नुहुन्छ र सामान्य अरू शहरी क्षेत्रको अवस्थालाई पनि उहाँ बुझ्ने सामर्थ्य राख्नुहुन्छ। त्यसकारण यस्ता महामारीमा के गरिनुपर्छ, किनभने संसारमा यस्ता महामारी बारम्बार भएका छन्। स्पेनिस फ्लूले 5.5 करोड भन्दा बढी मानिसको ज्यान गएको छ। त्यस्तै नेपालकै सन्दर्भमा कुरा गर्दा प्लेग, टिबी, कुष्ठरोग, हैजा यावत खालका महामारीहरू आए, त्यसले विफलसहित त्यसले धेरै ठुलो संख्यामा मानिसको जनको र कतिपय धनको पनि क्षति गरेको छ। त्यसकारण यतिखेर मानव अस्तित्व पनि कता कता अलि अप्ठ्यारोमा भएको हुनाले बडा सचेत हुनु जरुरी छ। आज म डाक्टर मरासिनीसँग यही विषयमा केन्द्रित गरेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ डाक्टर साहब। हस्, धन्यवाद। नमस्कार। अब म विषयमा केन्द्रित रहन्छु। कोरोना भाइरस, हजुर, यसले संसारमा बडा अप्ठ्यारो अवस्था तबाह गरेको छ। मानव अस्तित्वमाथि प्रश्न लगाउने ढङ्गले यसको उत्पत्ति भयो। सरकार प्रयास त गरिरहेछ, तर काहीँ न काहीँ अपुग जस्तो। फेरि हामी सञ्चार क्षेत्रमा काम गर्ने मानिस त बढी नै आलोचना गर्न रुचाउँछौँ। सरकारको प्रयास पनि एक खाले त्यो कमी काहीँ न काहीँ छ भन्ने हामीलाई लाग्छ। तपाईको अनुभवमा कोरोना भाइरसको उत्पत्ति, यसबाट बच्ने, मैले यहीँबाट सुरु गरेँ, बच्ने कसरी, म सर्वसाधारणलाई बुझ्ने भाषामा यो कोरोनाबाट बच्ने उपाय डाक्टर साहबबाट एज एउटा जिज्ञासुको रूपमा मैले विषय उठान गरेँ। डाक्टर साहब कृपया। हस्, अब यो यसो छ, अब यो त भाइरस हो। अब यो भाइरसको अब यहाँ सबैलाई थाहा छ कि यसको चाहिँ खोप पनि छैन, अनि चाहिँ यसको चाहिँ उपचार पनि छैन। तर यसले चाहिँ एउटा कुरामा चाहिँ यो फेरि भरपर्दो छ कि यसले चाहिँ अब के भन्यो भने चाहिँ 1 मिटरको दूरी कायम गर, कम्तीमा 1 मिटरको दूरी कायम गर। अब भिडभाडमा जाँदा मास्क लगाएर हिँड। अनि त्यसपछि चाहिँ अनि यो अब यो साथसाथै अनि चाहिँ जथाभावी नथुक, अनि हाच्छिउँ गर्नुपर्दा, खोक्नु पर्दाखेरि रुमालको प्रयोग गर। यो गर्यो भने त्यहाँदेखि चाहिँ तिमीले मैले तिमीहरूलाई चाहिँ अनि मानवहरूलाई कसैलाई पनि सताउँदैन भनेर त भन्यो यसले, होइन? हामी यसले चाहिँ कि अब त्यो 1 मिटरको दूरी कायम गऱ्यौँ भने त, हामीले 1 मिटरको दूरी कम्तीमा कायम गरेर बस्यौँ भने यसले खासै असर चाहिँ गर्ने सम्भावना रहँदैन। तर भए तापनि अब के हुन्छ भने अब हाम्रो चाहिँ अब यो के हो भने यो अब विश्व स्वास्थ्य सङ्घ भने पनि युरोपको मात्रै हेरेर निर्णय गर्छ कि युरोपका मान्छेले भुइँमा थोक्दैनन्, ठिक, बाटोको छेउमा गरेर अनि चाहिँ सिँ गरेर सिगान फाल्दैनन्। उनीहरू त्यसमा अभ्यस्त भइसके। हाम्रो त त्यो कामै त्यही हो जस्तो गरेर बाटैमा पिच्चा थोक्छौँ, सिगान गर्छौँ, फाल्छौँ। लात्ता जरिवाना सब खायो भने लट्ठी पुलिसको त्यो बेलामा खाएर उनीहरू सच्चिसके। अब आजभन्दा अब चाहिँ 100 वर्ष अगाडि नै उनीहरू चाहिँ सच्चिसके। मेरो विचारमा स्पेनिस फ्लू पछाडि युरोपमा व्यापक परिवर्तन आयो यो थुक्ने क्रममा। र अब हामीले अब थुक्यौँ भने चाहिँ अब 1 मिटरभन्दा पर जान सक्छ है थुकेको। हाच्छिउँ गरेको डेन्जर हुन्छ। हाच्छिउँ गरेको डेन्जर किन? हाच्छिउँभन्दा डेन्जर हुन्छ।
हाच्छ्यौँ किनभने हाम्रो नाक भुइँतिर फर्क्या हुन्छ। अझ हाच्छ्यौँ गर्ने बेला त त्यो नाक चाहिँ धेरै अझ चाहिँ हाम्रै शरीरपट्टि ज्यादा फोकस हुन्छ। तर हामीले खोक्दाखेरि चाहिँ के अरे खोक्दाखेरि चाहिँ पनि हामीले चाहिँ अलिकति भुइँतिरै हाम्रो चाहिँ मुख चाहिँ गएको हुन्छ। तर थुक्दाखेरि हामीले चाहिँ सिधा गरेर थुक्ने हुनाले टाढा जाने हुनाले चाहिँ अनि चाहिँ त्यस्तो कुरा चाहिँ अलिकति हामी चाहिँ यो थुक्ने क्रम चाहिँ हामीले नेपालीहरूले बन्द गर्नुपर्छ। यो अब थुक्नु हुँदैन। त पहिलो कुरा म दर्शकलाई अलिकति सचेत सुसूचित गराउने ढङ्गले सचेत भन्दा पनि प्रस्तुत हुन चाहे। जहाँ पायो त्यहीँ थुक्ने, खकार्ने, सिँ गर्ने, हाच्छ्यौँ सबै एकदम ठाडो भएर त्यसरी हाच्छ्यौँ गर्ने ताकि अर्कोलाई नोक्सान हुने गरेर गर्नु भएन। यसबाट सचेत हुनु पर्यो। सचेत रहनु पर्यो हामीले चाहिँ। अनि अब त्यस्तै किसिमले अब अरू छ। अब अहिले आएको विभिन्न विषयहरू छ। हुन त अब निकै धेरै कुराहरू भनेका छन्। त्यो अब थ्योरीमा ठिक हो। अब नोटबाट सर्छ कि सर्दैन मेरो विचारमा त्यो छ। थ्योरिटिकल्ली सर्छ, व्यवहारिकमा सर्दैन होइन। सिद्धान्त अनुसार सर्छ तर चाहिँ व्यवहारमा सरेको देखिएन। अब त्यो अब थाईहरूले भने यो पासपोर्टबाट सर्यो भनेर अध्यागमन विभागका ब्याङ्ककको त्यो चाहिँ अनि विमानस्थलमा अन्तर्राष्ट्रिय विमानस्थल। तर अब त्यो चाहिँ अनि चाहिँ अब त्यो एउटा चाहिँ दुर्लभ घटनाको रूपमा आएको हो। थमहरूबाट पनि त्यो थमबाट कसरी गर्दाखेरि अब त्यहाँ एकदमै भिड हुने। अब कुनै तरिकाले त्यो अब फेरि अब यसमा चाहिँ के छ भने यो श्वास प्रश्वासबाट सर्ने रोग यहाँनिर ठ्याक्कै त्यसैबाट सरिएको भनेर 100% चाहिँ किटान सायद भन्न सक्ने अवस्था पनि रहँदैन। अब अनुसन्धानकै क्रममा छ। अनुसन्धानकै क्रममा छ। तर उनीहरूले भन्नलाई त्यो भने त्यसैले अब यो अब मोबाइलको कुरा छ। अरूलाई मोबाइल नदिनुहोस् सकभर। अब यो मोबाइल चाहिँ धेरै प्रयोग भए हुन्छ। मुखको नाकको नजिक पनि गइरहेको हुन्छ। त्यसो गर्दा मोबाइल भएन। स्वास्नी मान्छेहरूले लिपस्टिक सेयर नगर्नु होइन। लिपस्टिकको कुरा इभन कलमहरू पनि अनि त्यहीँ दिएर एउटै कलम त्यहाँ अफिसहरूमा त कलम राखिदिया हुन्छ धागोले बाँधेर। ब्याङ्कमा पनि राखेको हुन्छ। अब त्यो बन्द गर्नुपर्छ। त्यो आफैले आफ्नो कलम मात्रै चाहिँ अब लिएर हिँड्ने अर्काको लिएर हिँड्नु। बडा ठिक सन्देश दिने प्रवाह गर्नुभयो। म पनि ब्याङ्कमा जाँदाखेरि त्यो सार्वजनिक यसो देख्छु म सबैले प्रयोग गर्ने कलम नै दिएको हुन्छ। त कुनै पनि ग्राहकले त्यो कलमहरू प्रयोग नगर्नुहोस्। आफ्नै कलम लिएर जानुहोस्, आफ्नै कलमले लेख्नुहोस् ब्याङ्कको सवालमा। एकदम ठिक। अनि अब त्यस्तै किसिमले अब चाहिँ अब अरू केही कुराहरू छन् जसबाट यो सर्न सक्छ। अब उदाहरणको लागि अब यो धेरै जसो तराईतिरको चलन चाहिँ अनि तराई र पहाडको अलिक फरक छ। केही कुराहरू सुर्ती खाने चलनमा यो सुर्ती त खानै हुँदैन। मैले अहिले सुर्तीको एडभोकेट गरे होइन फेरि कसरी गर्न सक्नु गर्नै छ। अनि यो सुर्ती अब चाहिँ एउटाले माड्छ त्यही सुर्ती निकालेर 5 जनाको हातमा हालिदिन्छ। यो पनि अब चाहिँ अलिकति खतरनाक काम पनि देखियो। र अर्को चाहिँ के छ भने अब पहाडतिरका मान्छेहरू चौतारामा बस्छन् उ गर्छन् 5 जना बस्यो एउटा चुरोट सल्कायो अनि त्यो 5 जनाले चाहिँ अनि चाहिँ सर्को तान्यो। त्यो पनि अबको अवस्थामा चाहिँ यो चाहिँ अनि चाहिँ अब यो रोग सार्ने एउटा चाहिँ माध्यम हुनसक्छ। त्यसैले यस्ता कुराहरू जो समुदायमा यसरी चाहिँ एउटै चिज धेरैजनाले अब चाहिँ त्यो समाउने अथवा त्यसलाई चाहिँ त्यो प्रयोग गर्ने कामहरूमा चाहिँ हामी अब चाहिँ सतर्क हुनैपर्छ। यसबाट पनि रोग फैलिन्छ कि भनेर चाहिँ हामीले चाहिँ विचार गर्नुपर्छ। तर अब यहाँ तरकारीको कुरा आयो के कुरा यस्तो चिजबाट सर्दैन। यो चाहिँ 100% यो ग्यारेन्टी हो। तरकारी अब चाहिँ चाहको तरकारी दार्चुला तरकारी खाए पनि इन्डियाको तरकारी खाए पनि झापाको खाए पनि अर्घाखाँची स्याङ्जाको खाए पनि त्यसबाट त्यो तरकारीबाट चाहिँ भाइरस त्यस्तो चाहिँ आएर सर्दैन। अर्को त यो तरकारीको काठमाडौँको तरकारीको ब्युटी के छ भने त्यो गाडामा राखेर घनघोर घाममा 12 बजे 10 बजे 12 बजेको घाममा हिँडिरहेको हुन्छ। त्यहाँ मान्छेलाई बाँच्नु अनि चाहिँ गाह्रो भइरहेको हुन्छ। त्यस्तोमा अब कहाँबाट भाइरस बाँच्दैन। अनि त्यसो हुनाले पनि अनि चाहिँ यो भाइरस चाहिँ त्यो अल्ट्राभायोलेट रेज भन्छ। सूर्यको किरणमा अल्ट्राभायोलेट रेज हुन्छ। जति हामी माथि पहाडी भेगमा जान्छौँ अल्ट्राभायोलेट रेज त्यति सक्रिय हुन्छ। अब यो चाहिँ सगरमाथाको बेस क्याम्पतिर जाने हो भने अल्ट्राभायोलेट रेजले त्यो मुख अनुहारै पुरा कालो बनाइदिन्छ, जलाइदिन्छ। त्यसैले यस्तोमा अनि चाहिँ हामीले चाहिँ धेरै अब चाहिँ शङ्का गर्नुपर्ने छैन। त्यसमा त हामीलाई चाहिँ स्वतन्त्रता छ नि। हामीले घरमा लगेर मजासँग पखालौँ। नपखालिकन तरकारी हामी केही खाँदैनौँ। एक दोस्रो अब अर्को के गर्न सक्छ नगरपालिकाहरूले अथवा सम्बन्धित मन्त्रालयहरूले विभागले के भन्न सक्छन् यो तरकारी एकचोटि राम्रोसँग पानीले पखालेर बेच्नु। त्यो भनिदियो भने त्यसको योले कोरोना भाइरसको मात्रै होइन कि अरू किसिमको फोहोरबाट पनि तरकारीलाई चाहिँ अनि चाहिँ स्वच्छ राख्नमा चाहिँ मद्दत गर्छ। डाक्टर साहब म 2-3 वटा विषय डाक्टर साहबलाई म देखाएरै प्रस्तुत हुन्छु। हजुर। जस्तो यो सेनिटाइजर म प्रयोग गर्छु होइन। कतिपय मानिस भन्छन् सेनिटाइजर यसरी जसरी हामी प्रयोग गर्छौँ यो यसरी धेरै ज्यादा प्रयोग नगर्नु, यसले नोक्सान पनि गर्न सक्छ,
त्यसकारण आवश्यक हुँदा मात्रै प्रयोग गर्ने भन्ने जस्तो हातको सवालमा यसो भनिन्छ यो ठिक कि बेठिक हो। यसले हातमा अलिकति अब धेरै प्रयोग गर्यो भने हातमा चाहिँ कहीँनिर अनि चाहिँ यो प्रयोग हुँदा धेरै चाहिँ हात चाहिँ कहीँ छाला बाग लिएर जाने केही घाउ जस्तो हुने यस्तो समस्याहरू कहिले काहीँ एलर्जी टाइपको समस्याहरू पनि आउन सक्ने चाहिँ हुन्छ। त्यसो गर्दाखेरि यसको चाहिँ अब यो सीमित प्रयोग गर्ने हो। यो चाहिँ अब योभन्दा बेस भनेकै साबुन पानी हो भन्ने छ। तर अब त्यो पनि साबुन पानीको समस्या पनि के भने चाहिँ अब कतिपय डाक्टर साहब त अब दाग चुलातिर नि काम गर्नुभयो, अब साबुन हुँदैन, पानी त एन केन प्रकारमा जहाँ पनि बेहोर्नै पर्छ, जसरी पनि खोज्नै पर्यो, साबुन हुँदैन। त्यस्तो अवस्थामा के अब मैले त अब धेरै बेर पानी हात पखाला हुन्छु। अब यो साबुन पानीले 20 सेकेन्ड मात्रै भन्ने चलन छ। तपाईँ अनि पुरै साबुनको धारा बगिरहेको छ भने धारामा पुरा म एक मिनटसम्म चाहिँ पखाली गर्नुहोस्, त्यो भाइरस पनि त पखालिएर जान्छ नि त। अब यो भयो भने साबुन पानी भयो भने साबुन पानीले त्यसलाई किल नै गर्छ। त्यसको चाहिँ त्यो बाहिरी चाहिँ जुन चाहिँ बोक्रा हुन्छ त्यो बोक्रामै असर गर्छ आउटर कोटमा। त्यसो भए हुनाले त्यो त्यहाँबाट चाहिँ त्यो भाइरस चाँडो मर्ने सम्भावना हुन्छ। तर तपाईँले हात पखाली गर्नुभयो भने चाहिँ धेरै भाइरसहरू पखालिएर जालान्। अनि त्यो भाइरस पखालिएर गएपछि त्यो चाहिँ त्यति अनि चाहिँ यो सङ्क्रमणको सम्भावना हुँदैन। अब अर्को अल्टरनेट के छ भने अलिकति तातो पानी बनाएर हात धुनुहोस्, झन् राम्रो भयो। त स्थानीय तहमा कतिपय त्यस्ता अवस्थाहरू हुन्छन्, त्यस्तामा चाहिँ अलिकति सचेत हुनुपर्ने, दूरदराजमा बस्ने एकदम गाउँका एकदम न्यून आय भएका मानिसहरूले के गर्ने त्यसमा? त्यो परै जान पर्दैन। यो म चाहिँ डाइरेक्टर थिएँ हाम्रो चाहिँ एपिडेमियोलोजी रोग नियन्त्रण महाशाखाको। हामीले चाहिँ अनि चाहिँ काठमाडौँमा भुइँचालो पछि हैजा लाग्न सक्ने जोखिमपूर्ण ठाउँहरूको म्यापिङ गऱ्यौँ। म्यापिङ गर्दाखेरि हामीले चाहिँ अनि चाहिँ के भन्यो भने यो ओखरपौवा भन्ने ठाउँ जहाँनिर डम्पिङ साइट छ त्यो चाहिँ एक नम्बर जोखिमयुक्त ठाउँ हो भन्ने चाहिँ हामीलाई लाग्यो। अनि त्यसपछि हामीले चाहिँ त्यहाँ चाहिँ हामीसँग अलिकति त्यो खोप थियो हैजाको, त्यो हैजाको खोप चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ पहिलो र दोस्रो राउन्ड हुन्छ, पहिलो राउन्ड चलाउन गयौँ। होइन मन्त्रीजीले भन्नुभयो यस्तो यो सानो कार्यक्रम भए पनि यो जनस्वास्थ्यको हिसाबले साह्रै महत्त्वपूर्ण हो, म पनि जान्छु भन्नुभयो खगराज अधिकारीले। अनि उहाँ पनि जानुभयो, उहाँले उद्घाटन गर्नुभयो। अनि हामीले चाहिँ के गर्यौँ भने चाहिँ होइन यो खोप मात्रै खाएर हुँदैन, कि तपाईँहरूले चाहिँ यो सरसफाइको लागि हामीले चाहिँ यो साबुन दिएका छौँ, पानीले राम्रोसँग हात धोएर पनि खानु होला है। हैजा बाहेकका कीटाणुहरू त यसले चाहिँ अनि यो नियन्त्रण गर्दैन यो हैजाको खोपले। त्यसो गर्दाखेरि यो गर्नु होला भनेर हामीले धेरै मान्छेलाई अब चाहिँ त्यहाँ चाहिँ दिन खोज्यौँ। त्यो त्यस्तो नजिकको ठाउँमा पनि त्यो साबुनप्रतिको त्यहाँ चाहिँ मानिसहरूको कहाँ धेरै मान्छेको घरमा साबुन रहन्छ। एउटा त चेतना छैन, अर्को आय आर्जनको पनि समस्या, किनभने त्यो ठाउँमा सम्भवै रहेन। मान्छेहरू चाहिँ अनि चाहिँ त्यो देखियो चाहिँ त्यो चाहिँ साबुन एउटा साबुनप्रति जुन मानिसहरूले चाहिँ त्यो देखाउनु भयो नि त्यहाँ चाहिँ यो साबुन यति महत्त्वपूर्ण हो भनेर चाहिँ एउटा हामीले दिएको चाहिँ साबुनमा जसलाई जति महत्त्व दिएर त्यो साबुनहरू खल्तीमा राखेर राम्रोसँग झोलामा राखेर लानुभयो। अनि हरेकले चाहिँ त्यो साबुन लानलाई डेटोल साबुन हो खास, त्यो डेटोल साबुनप्रति यति चाहिँ त्यहाँ चाहिँ अनि चाहिँ माया देखियो कि त्यहाँ चाहिँ स्थानीय जनतामा मलाई लाग्यो। अनि त्यसैले चाहिँ यो दूरदराजको ठाउँमा त अब कति ठाउँ धेरै ठाउँमा त गाउँमा त यो साबुन पनि उपलब्ध छैन। त्यसो भए एकदम सही कुरा, धेरै बेर हात पखाल्यो भने हुन्छ। हात धुने सवाल। अब म डाक्टर साहबलाई फेरि अर्को विषय, यो म मास्क देखाउँदैछु। यो म जो मास्क युज गर्छु एकातर्फ अलि यो कलरको छ, अलि हरियो कलरको नीलो कलरको छ, अर्कोतर्फ यो सेतो छ। त मूलतः जस्तो डाक्टर साहबले पनि बोक्नु भएको छ, यो कुन साइज कता फर्काएर लगाउने, किनभने लगाउन जता पनि लगाउन मिल्ने खालको देखा पर्छ। यो मूलतः यसको अलिकति स्वभाव र गरिनु चाहिँ कसरी, लगाइनु कसरी पर्छ डाक्टर साहब अलिकति होइन। यो लाउने त यही हो, यो भित्री हो यो बाहिरी हो होइन। अब जसरी लगाए पनि हुन्छ लगाउनलाई, अनि भित्री बाहिरी भन्ने त त्यस्तो त हुँदैन। तैपनि अब यसले चाहिँ पटाएको तरिका हेर्दाखेरि यहाँ स्पष्ट रूपमा बताइदिएको छ भित्री र बाहिरी। तर यसमा अर्को यो मास्कमा चाहिँ छैन। अर्को मास्कमा चाहिँ त्यो मेटलको सानो अनि चाहिँ त्यो स्टिक हाल्दै आउँछ माथि त्यो चाहिँ अनि चाहिँ त्यसरी चाहिँ त्यो चाहिँ हामीले अब यो मास्क लगाउँदाखेरि यसरी नाकमा लगाएर यस्तो गराएपछि अनि टक्क अनि चाहिँ भएर माथिबाट चाहिँ अनि चाहिँ उता पारी बसेको मान्छेले, नजिक बसेको मान्छेले कसैले मुखतिर फर्केर खोकिदियो भने पनि नाकभित्र सिधै त्यो चाहिँ अनि चाहिँ थुकको छिटाहरू जान नसक्ने गरी बन्द होस् भनेर त्यो राखेको हुन्छ। अहिले यो नयाँ आएकोमा चाहिँ यो चाहिँ अनि चाहिँ छैन, यो चाहिँ अनि चाहिँ त्यो मेटल स्टिक छैन।
तर चाहिँ लाउनु पर्ने तरिका त्यही हो, पुरै नाकमुख अलिक अब तलैसम्म चाहिँ हामीले चाहिँ ढाकेर चाहिँ लगाउनु पर्ने हुन्छ। अब यो इन्फेक्सनका जो अङ्गहरू छन् नि मूलत नाक, मुख र आँखा भनिन्छ। अब नाक र मुख हामी प्रोटेक्ट गर्ने एउटा अस्त्रको रूपमा यसलाई प्रयोग गर्छौँ। अब आँखाको के गर्ने? आँखाको त चस्मै लाउने हो, गगल लाउनु पर्ने हुन्छ, गगल्सहरू लाउनु पर्ने हुन्छ। अब जस्तो अब कोही कोही अब पेसागत अब यो हाम्रो चिकित्सा पेसाका मान्छेहरूले ब्युटिसियनहरू भयो, अहिले ब्युटिसियनहरूको पेसा चाहिँ खतरामा परेको छ होइन। उहाँहरूले अब त्यो अब क्लाइन्टलाई जो सेवा लिन आउने मान्छे छ उहाँलाई मास्क लगाएर यो अनुहारको यो चाहिँ ब्युटिफाइङ गर्ने, सुन्दरता बढाउने काम नहुने भयो होइन। अनि त्यसो गर्दाखेरि अब त्यो नजिक मुख पनि लान पर्ने भयो। त्यसो गर्दाखेरि नाकबाट यो नाकबाट निक्लेको हावा चाहिँ सिधै उहाँहरूको मुखमा पर्ने डर हुन्छ। त्यसैले उहाँहरूले चाहिँ त्यो नै ठुलो गगल्स नै लाउनु पर्ने हुन्छ। अझ उहाँहरू त सबै भन्छु म त त्यो अब पिपिई नै चाहिन्छ उहाँहरूलाई त। अब म यसैमा आधा आकाशभन्दा बढी ओगटेका यो महिलाहरूसँग सम्बन्धित विषय, महिलाहरू अलिक कस्मेटिक लाइफमा बढी रुचि राख्छन्। अब यो पछिल्लो समयमा खास गरी अब गर्भवती महिला, बालबालिका, अलि सिनियर महिलाहरूको अब त्यो र कस्मेटिक लाइफमा बढी समय व्यतीत गर्न चाहने महिलाहरू हुन्छन्, उनीहरूले सचेत हुनुपर्ने विषय र पुरुषहरू जो शारीरिक व्यायामदेखि लिएर कपाल काट्नेसम्म सबै विषयमा सचेत हुनुपर्ने यस्ता सरुवा रोग यो जो महामारीको अवस्था छ यस्तो बेलामा ख्याल गरिनुपर्ने पक्ष पनि डाक्टर साहब बताइदिनुहोस् न कृपया। होइन अब यस्तो अब यो महिला गर्भवती, खास गरी गर्भवती महिला भयो, सिनियर सिटिजन्सहरू हुनुहुन्छ नि अब 65-70 वर्ष पुगेका, अलि चाहिँ अनि उहाँको स्वास्थ्य अवस्था धेरै कमजोर भएको, सबैलाई फेरि यो भनेर त्यो चाहिँ अनि तर्साउने गर्नु हुँदैन हेर्नु। अनि चाहिँ होइन सबै मान्छे त्यस्तो हुन्छ भन्ने पनि छैन। इटालीमा 102-104 वर्ष भएका सर्भाइभ अस्पताल गएर मजासँग चाहिँ घरमा अनि चाहिँ फर्केर जानुभयो, क्योर हुनुभयो। त्यसैले चाहिँ अनि चाहिँ त्यो हुन्छ भन्ने पनि छैन। तर के हुन्छ भने अब उहाँहरूले चाहिँ जहिले पनि घरभित्रका मान्छेसँग पनि डराउनु पर्ने हो। अलि जवान मान्छेहरू चाहिँ अलि ठिक उमेरका 60 वर्षभन्दा तलका जो स्वस्थ छन्, कुनै रोग छैन, उनीहरू घरका मान्छेहरूसँग घुलमिल हुन सक्ने भए। तर चाहिँ अब जो अलिकति जसको स्वास्थ्य अवस्था अलिक कमजोर छ, गर्भवती हुनुहुन्छ, सानो बच्चाहरू छन् जो चाहिँ अलि कुपोषित छन्, यस्तो बच्चाहरूलाई सकभर चाहिँ धेरै मान्छेले नसमात्ने, धेरैभन्दा धेरैले त्यो बच्चालाई छुँदै नछुने, बच्चाको आमाले अथवा बच्चाको आमाको अनुपस्थितिमा अर्को कसैजनाले बाहेक तेस्रो मान्छेले नछुँदाखेरि चाहिँ यो रोग लाग्ने, यो रोग सर्ने सम्भावना कम हुन्छ। उहाँहरूसँग पनि हामीले चाहिँ घरमा पनि यो चाहिँ दूरी कायम नै गर्नुपर्ने, एकदमै अनि चाहिँ 1 मिटरभन्दा बेसीको दूरी कायम गरेर अनि चाहिँ यो भेटघाट गर्ने, कुराकानीहरू गऱ्यो भने राम्रो हुन्छ। उहाँहरूलाई चाहिँ अनि चाहिँ यसले चाहिँ सुरक्षित राख्नमा मद्दत गर्छ। अब यो सामाजिक जीवन र हाम्रो लाइफस्टाइल जुन खालको छ, अब सम्पूर्ण आर्थिक गतिविधि एकदम ठप्प जस्तो हुँदैछ। यस खालको महामारी कहिलेसम्म रहन्छ भन्ने WHO त सन् 2022 सम्म यो निरन्तर कायम रहन सक्छ, त्यसकारण सचेत हुनुहोस् भनिरहेको छ। त्योभन्दा पछिसम्म जाने यो HIV भयो नि। अब 1981 मा क्यालिफोर्नियामा पहिलो रोग निक्लियो होइन। त्यसको 4-5 वर्षमा सारा अब अलिकति यो स्लो थियो, यसको यो सर्ने तरिका फरक भएको हुनाले करिब चाहिँ अनि 5 वर्ष जति 7 वर्ष हामी कहाँ 87 मा पहिलो बिरामी चाहिँ डायग्नोसिस भयो। अब त्यसको अहिलेसम्म खोप निक्लेन। त्यो सबै चिजको खोप बनाउन सकिन्छ भन्ने पनि छैन, ग्यारेन्टी छैन। अब यसमा चाहिँ अब वैज्ञानिकहरूले प्रयास चाहिँ गरिरहेका छन्। अब खोप निक्लिदियो भने अलिकति अब यसको अनि समाधान चाँडै निक्लेला, प्रभावकारी खोप निक्लियो भने अनि अब त्यस्तो प्रभावकारी खोप आउँछ कि आउँदैन भनेर चाहिँ हामीले अझै केही समय नपुरिकन अब त्यसको जवाफ हामीले पाउन सक्ने अवस्था छैन। अब नेपालमा त आयो खोप चाहिँ प्रभावकारी आयो भने, अमेरिका विकास भयो भने अमेरिकाको सरकारले पहिलो पटक चाहिँ सबैभन्दा पहिलो प्राथमिकता अमेरिकी जनतालाई दिन्छ, आफ्नो नागरिकलाई गर्छ। जुन देशले उत्पादन गर्छ त्यसले आफ्नो नागरिकलाई दिन्छ। त्यसपछि उसले आफ्नो नजिकका देशहरूलाई दिन्छ। तेस्रो चौथो चरणमा मात्रै हामी कहाँ आउला। अहिले चाहिँ अब त्यो यो खोप हेऱ्यो भने संसारमा पोलियोको खोप चाहिँ एकदमै गाह्रो भइरहेको छ। पोलियोको खोपको उत्पादनै कम भयो, पोलियोको खोप चाहिँ हामी संसारभरि चाहिँ आवश्यकता बेसी भयो। अनि त्यसो भए हुनाले चाहिँ पोलियो खोप पाउनलाई पनि अनि चाहिँ बहुत गाह्रो भइरहेको अवस्था छ अहिले संसारमा। अरू खोपहरूको पनि धेरै अहिले हालत यो चाहिँ गम्भीर छ खोप पाउनको लागि।
त्यसैले यो यस्तो खोप चाहिँ जो चाहिँ 6.5 अरबलाई दिने त्यो त बच्चाको मात्रै खोप हो, संसारभरि चाहिँ अनि 1 वर्षमा जन्मेका बच्चाहरूलाई मात्रै लाउने खोप हो। यो चाहिँ अब संसारभरि 6.5 अरबलाई दिनुपर्ने अनि चाहिँ खोप आयो भने अनि त्यसको उपलब्धता हामीलाई चाहिँ 2 वर्ष अगाडि चाहिँ हुन सक्ने सम्भावना देखिँदैन। त्यसै अब फेरि त्यसमा चाहिँ अब कति महँगो हुन्छ कि सस्तो हुन्छ, एउटै डोजलाई $300 पर्ने भइगयो भने अनि हामीलाई त अब अझ गाह्रो होला होइन 3 करोड डोज किन्नको लागि। त्यसैले अब हामीले चाहिँ अनि अब यो हाम्रो चाहिँ व्यवहार परिवर्तनमा म भन्छु 3टा चिरामा यसले खोजेको छ। एउटा चाहिँ संस्कार परिवर्तन खोज्यो यसले, हामी नमस्कार गरौँ, हात नमिलाउँ, यो चाहिँ अङ्कमालहरू चाहिँ गर्न छोडौँ। दोस्रो चाहिँ यसले चाहिँ अनि व्यवहार परिवर्तन गर्यो, जथाभावी नथुकौँ होइन। अनि त्यसपछि यो नाकमुखको चाहिँ सरसफाइलाई ध्यान दिउँ। अनि यो मास्क लगाएर हिँडौँ अथवा चाहिँ हाच्छिउँ आउँदा खोक्दाखेरि चाहिँ रुमालले मजासँग चाहिँ हात चाहिँ के अरे यो चाहिँ नाक छोपेर चाहिँ हात खोक्ने छेक्ने गरौँ। र त्यस्तै किसिमले यसले अनुशासन खोज्यो। अब नेपालमा एउटाले चाहिँ अनुशासन मेन्टेन गरेर रहेछ ब्याङ्कले। आजभोलि अब ब्याङ्कले सबैतिर जाँदाखेरि त्यो कम्प्युटराइज मेसिन राखेर अनि त्यहाँबाट चाहिँ अनि तपाईँको पालो कति आउँछ भनेर चाहिँ दिने गरायो। तर अब यसपछि अब कुनै अब यति अब अहिले चाहिँ धेरै अड्डाहरूमा अब चाहिँ हामी चाहिँ अब क्राइसिसमा छौँ अहिले, अरू अड्डाहरूको हकमा होइन। सरकारी अड्डाहरू पनि क्राइसिसमा गए, अस्पतालहरू पनि अहिले क्राइसिसमा छन्, स्कुल कलेजहरूमा चाहिँ समस्या भइरहेको छ। अब त्यस्तै धेरै भिड हुने चाहिँ अब ठाउँहरू चाहिँ उदाहरणको लागि सिनेमा हलहरू यस्तोमा पनि अहिले चाहिँ समस्या हुने जस्तो देखिएको छ। त्यसैले अब यस्तोमा चाहिँ जाँदाखेरि चाहिँ त्यो अब 1 मिटरको कुराले पनि अब कति अब चाहिँ नि यो परिपालना हुने हो, सबै मान्छेले त्यही अनुसार मान्ने हुन् कि होइन। तपाईँ त मान्नुहुन्छ, तपाईँ त राम्रैसँग गाडी चलाइराख्नु भएको छ, पछाडि काल्याएर हानिदिन्छ, त्यस्तो हुने हो कि भन्ने सम्भावनाहरू पनि भएको हुनाले अनि अब यो चाहिँ अब हामीले चाहिँ यो पटक यो व्यवहार परिवर्तनको कुराहरू हामी चाहिँ अनि चाहिँ अब यो लाइन लागेर क्यु लागेर सेवा लिने कुराहरूमा यो चाहिँ अनि चाहिँ अलि संवेदनशील भएन भने यसले चाहिँ हामीलाई च्याप्छ। तर हामीले यो सर्टेन अनि चाहिँ अनि यो नियमहरू पालना गऱ्यौँ भने यो टाढै बस्छ। एक त अनुशासित हुने र यदि यही मानिस अनुशासित नभएको कारणले प्रकृतिले काहीँ न काहीँ सचेत र नियन्त्रण गर्ने प्रयास पनि गर्दो रहेछ भन्ने पनि यो घटनाले देखायो है त। त डाक्टर साहब अब यसैसँग जोडिन्छ अब यो मानवको फेरि जीवन त यो निरन्तरताका लागि अब गतिविधि पनि गर्नुपर्छ, खट्नुपर्छ, हिँड्नुपर्छ। त कसरी त्यो जीवनलाई सुसञ्चालन निरन्तरता दिनका लागि हामीले के गर्ने? हाम्रो पूर्वीय कल्चर काहीँ न काहीँ व्यवहारिक र वैज्ञानिक पनि रहेछ भन्ने कुरा जस्तो डाक्टर साहबले भन्नुभयो, नमस्कार गर्ने, हात नमिलाउने, गला नजोड्ने, मै नखाने, अलिकति टाढै बस्ने, यी सब चिज हात धुने होइन, यी सब हाम्रा पूर्वीय संस्कृति संस्कार परम्परासँग यसरी मेल खान्छ। तर जीवन कसरी चलाउने? अब यो बडा अप्ठ्यारो अवस्थामा हामी प्रवेश गऱ्यौँ। संसार मानव जाति माथि पनि काहीँ न काहीँ चुनौतीको स्थिति पनि छ, भस्याक्कै हुनसक्छ कि भन्ने त्यो त्रासको अवस्था पनि छ। किनभने अमेरिका हेर्नुहोस्, युरोपका कतिपय देशहरूमा हेर्दाखेरि धेरै ठुलो लगानी पश्चात उनीहरू प्रयास गर्दैछन्, लडिरहेछन् उनीहरू। तर हामी कहाँ के हुने भन्ने एउटा अवस्था छ। यसलाई कसरी हेर्नुहुन्छ? होइन, मैले यसो हेरेको छु। मैले अहिलेको अवस्था नेपालको लागि हेर्छु, अस्तिसम्म त हामी चाहिँ धेरै राम्रो अवस्थामै थियौँ होइन। हुन त अब त्यहाँ चाहिँ अहिले यो परीक्षणको यो प्रयोगशाला परीक्षणको यो रोगको परीक्षाला परीक्षणको सधैँ अलिकति चाहिँ आलोचना भइरहेको छ होइन। अनि चाहिँ एकदमै कम भयो भनेर जताततैबाट यसको चाहिँ कुराहरू प्रसङ्गहरू निकालिएको छ। तर जे जसो भए तापनि यो कोरोना रोगले नेपाललाई ल मलाई चाहिँ तिमीहरू जेले मार्ने हो मार भनेर त 6 महिना त समय त दिए हो नि। ठिक ठिक उसले त भन्यो अब तिमीहरू आएर मलाई चाहिँ खतम पार हो भनेर कोरोनाले त हामीलाई भन्यो। तर हामीले चाहिँ त्यही अनुसारको अलिकति तयारी चाहिँ हामीले चाहिँ गर्न सकेन। फितलो भयो हाम्रो अलिकति तयारीहरू फितलो भयो। तर त्यो हुँदै पनि अहिले फेरि एउटा चाहिँ अनि चाहिँ के छ भने अहिले अलिकति अब चाहिँ केही ठाउँहरूमा यो चाहिँ अनि चाहिँ यो सीमा पारीबाट आएका सङ्क्रमित भएर आएका नेपालीहरूले गर्दाखेरि चाहिँ चुनौती भएको छ। पक्कै पनि चुनौती थप्या छ होइन। त्यो चुनौती चाहिँ अनि के छ भने जति पश्चिम गयो त्यति धेरै मान्छे चाहिँ सीमा पारीबाट आए। सीमा पारी जाने यो नेपालको के छ भने यो सबभन्दा यो पूर्वको चाहिँ एकदम कम छ
धेरैजसो विदेशमा छ। यो चाहिँ अनि सुदूरपश्चिमको चाहिँ सबैभन्दा बेसी चाहिँ भारततिरै छन्। अनि बिचतिरका चाहिँ मान्छेहरू चाहिँ अनि चाहिँ फेरि अब छासमिस छन्, कोही भारत छन् कोही यता छन्। त्यसैले अनि चाहिँ अलि चाहिँ यो चाहिँ अलिकति यो चुनौती चाहिँ थपिएको। यो चुनौतीलाई अब चाहिँ चिर्नको लागि कि दुईवटा मात्रै हाम्रो चाहिँ अब दुईवटा तिनवटा मात्रै हाम्रो एक्सन भए पुग्छ। हामीले जति खर्च गरे पनि अब यी सबैको टेस्ट गरेर यिनलाई नेगेटिभ भएपछि मात्रै घरमा पठाउने, नेगेटिभ भएका मान्छे जतिलाई घरमा पठाउने, पोजिटिभ भएका जतिलाई आइसोलेसनमा राखेर अनि चाहिँ भाइरस छैन भन्ने भएपछि चाहिँ अनि रिपोर्टले देखाएपछि घर पठाउने गऱ्यो भने यो चाहिँ स्थितिको हामीले एकदमै सजिलोसँग पार पाउन सक्छौँ। त्यसको लागि चाहिँ हामीले चाहिँ अब दुईवटा काम मात्रै गर्नुपर्ने हुन्छ कि हामीले अलिकति यो प्रयोगशालालाई को अब क्षमता, प्रयोगशालाको सङ्ख्या व्यापक रूपले बढाउनु पर्ने हो। क्षमता बढाउनुको लागि के भने अहिले एक सिफ्टमा हेरिसकेर राखेको छ भने त्यो मान्छेहरू चाहिँ प्रयोगशाला प्राविधिकहरू राखेर 3 सिफ्टमा चलाउनु पर्यो। रातभरि पनि हेर्ने, दिनभरि पनि हेर्ने, अनि त्यसपछि चाहिँ यो अनि अहिलेको सट्टामा डबल होइन, अब चाहिँ 2 गुणा 3 गुणा बेसी चाहिँ स्याम्पल हामीले चाहिँ त्यो चाहिँ गर्न सकिने अवस्था आउँछ र त्यसले चाहिँ अनि चाँडै अनि चाहिँ यसको नतिजाहरू सम्बन्धित अनि व्यक्तिहरूलाई चाहिँ हामीले दिन सक्छौँ। र दोस्रो अब चाहिँ आएका जतिलाई सबैलाई चाहिँ अनि चाहिँ क्वारेन्टाइनमा अहिले अलिकति क्वारेन्टाइन भद्रगोल छ, त्यो भद्रगोल चाहिँलाई अलिकति हामीले चाहिँ अलि हेरेर अनि राम्रोसँग उहाँलाई चाहिँ क्वारेन्टाइनमा राख्ने र त्यो क्वारेन्टाइनमा राख्नुभन्दा अगाडि चाहिँ सबैलाई सोध्नु पऱ्यो, तपाईँले दबाई खाएको, तपाईँ सुत्केरी हो, दबाई खाएको हो, उसो भए अस्पताल जानुहोस्, तपाईँलाई यहाँ राखिन्न भनेर भन्नुपर्छ। त्यो चाहिँ अलिकति चुकेको छ। नेपालमा तपाईँ चाहिँ यो एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको पूर्व निर्देशक पनि भएको नाताले यसले एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको प्रयास, साधन स्रोत र त्यो जनशक्तिको विगतको अवस्था र वर्तमानमा हेर्दा यो महामारीलाई सामना गर्ने स्वास्थ्य सेवा विभागको तयारी, स्वास्थ्य मन्त्रालयको गतिविधि, यो यावत अवस्थालाई चाहिँ तपाईँ जस्तो मान्छेले कसरी मूल्याङ्कन गर्नुहुन्छ? तपाईँ एउटा अनुभव प्राप्त पनि हुनुहुन्छ, नेपाली समाजलाई राम्रो बुझ्ने क्षमता पनि राख्नुहुन्छ, तपाईँ कल्चरसँग पनि अभ्यस्त हुनुहुन्छ, त्यसकारण मैले यो अलि इन्सिस्ट गरेको। कृपया एकदम त्यो बेला केन्द्रीकृत शासन प्रणाली थियो। अब जाजरकोटमा पत्रिकाले लेखिदियो कि ओहो, कान्तिपुरले लेख्यो यति मान्छे मरिरहेका छन्, त्यहाँ चाहिँ रुगा खोकी लाग्यो, कडा खालको स्वाइन फ्लू लाग्यो, के हेरेको छ सरकारले भन्यो। हामी चाहिँ अनि प्रधानमन्त्रीले बोलाउनु हो, गयौँ, हामी टोली खटाउँछौँ, हेलिकप्टर दिनुहोस्, हेलिकप्टरमा आउने भयो। अब हरेक दिन हामीले चाहिँ 33 टोली चाहिँ जाजरकोट पठायौँ यहाँबाट सिधै। अनि 1 महिना जतिमा त्यो चाहिँ धेरै नियन्त्रणमा आयो। कति त्यो चाहिँ अनि चाहिँ जायज थियो, कति चाहिँ अब चाहिँ त्यहाँ चाहिँ अब त्यो दाउरा बाल्ने हुनाले रुगाखोकी चाहिँ जाडोमा चाहिँ बढेका मात्रै मान्छे रहेछन्, कोही चाहिँ स्वाइन फ्लूको पनि टेस्ट पोजिटिभ आयो। त्यो केन्द्रीकृत शासन प्रणाली थियो, त्यस बेलाको काम गर्ने स्टाइल अलि सजिलो थियो। अब के भन्छ, डाइरेक्ट हस्तक्षेप गर्थ्यो, हामीले अब त्यहाँको मेयरले, त्यहाँको गाविसको प्रमुखले वेलकम गर्थे। अहिले किन आइस् त भन्ने चाहिँ सोध्ने पनि रहेछन् कोही। अब सरकार भयो नि त, स्थानीय सरकार, सरकारै सरकार सबै। अहिले त्यस्तो भयो हुनाले अलिकति अहिले चाहिँ त्यो चाहिँ जुन समन्वय छ नि, यो समन्वयमा चाहिँ समस्या छ। 3 लेभलको समस्या, 3 लेभलकोमा अहिले चाहिँ समस्या चाहिँ देखिएको छ। साथसाथै अर्को के पनि देखियो भने 3 लेभलमा अब यो चाहिँ हाम्रो कसले के गर्ने हो होइन। अब पहिला भनिदियो अब चाहिँ जसको केही पनि साधन स्रोत छैन त्यसलाई हामीले के भन्यो भने चाहिँ ल तपाईँले चाहिँ अनि तपाईँ क्वारेन्टाइन तपाईँले राख्नुहोस् भनिदियो। अनि त्यहाँबाट होइन अब आयो यो चाहिँ अनि सङ्क्रमितहरू बेसी आउन थालेपछि होइन यो चाहिँ अनि आइसोलेसन पनि तपाईँले बनाउनुहोस् भन्न थालिदियो। त्यसका त्यो चाहिँ अनि गाउँपालिका नगरपालिकामा न अस्पताल छ, न डाक्टर छन्, न एम्बुलेन्स छ। त्यस्तो ठाउँमा चाहिँ हामीले चाहिँ त्यो चाहिँ नसक्ने मान्छेलाई चाहिँ एकदमै धेरै अब चाहिँ अब भारी बकाएको जस्तो क्वारेन्टाइन भनिदिएको छ। क्वारेन्टाइनको मापदण्ड पनि पुरा भएको छैन, जनशक्ति स्वास्थ्य कर्मीहरू त्यो अवस्था पनि केही छैन भनेपछि लथालिङ्ग बताउ। अहिले चाहिँ अनि चाहिँ यो चाहिँ सामञ्जस्यको अनि चाहिँ सामञ्जस्य र समन्वय, अनि त्यसपछि अरूसँग चाहिँ पहिला कोअर्डिनेसन गर्ने होइन। अहिले पहिला यसरी रोग फैलियो भने स्वास्थ्य मन्त्रालयले प्राइभेट सेक्टरलाई बजाउँथ्यो, अनि चाहिँ एनजिओहरूलाई बोलाउँथ्यो। धेरै अब अहिले हेऱ्यो भने हामीसँग मलाई लाग्छ
40,000 को आसपासमा हाम्रो यो शय्या सङ्ख्या छ कि नेपालभरिमा। साना ठुला अस्पताल गरेर मेडिकल कलेजकै 10-12,000 शय्या सङ्ख्या छ। हामीसँग अस्पतालको शय्या, डाक्टरको कमी, नर्सको कमी त होइन नि। अब कतिपय अस्पतालहरू त अहिले सिल गरेका छन् फेरि। अब यो फेरि अर्को एउटा यो एकपछि अर्को गर्दै सबै अस्पताल सिल भन्ने वर्ड चाहिँ सित म यो शब्दसँग म चाहिँ एकदम यो नाराज छु। मलाई चाहिँ यो शब्द प्रयोग गरेको मन परेन। यस्तो शब्द प्रयोग गर्नुहुन्न। त्यो सिल भन्ने चाहिँ अनि सिल गर्ने अधिकार कसले दियो? यो सिल गर्ने अधिकार मन्त्री परिषदलाई, प्रधानमन्त्रीलाई पनि छैन। मन्त्री परिषदले चाहिँ यो अस्पताल बन्द गर्ने, यसलाई सिल गर्नु भन्ने चाहिँ भन्न सक्छ। नत्र समस्या हुन्छ। हेर्नु त्यो अस्पतालको सेवा पो बन्द, यसको सेवाहरू बन्द गरियो। यता टहरामा डेलिभरी गराएर सानो टहरा निर्माण गरिएछ। त्यहाँ आएका सुत्केरीहरूलाई चाहिँ अनि त्यहाँ सेवा दिइनेछ। साथै त्यहाँ नजिकै अर्को टहरमा चाहिँ अनि त्यसको इमर्जेन्सी खडा गरेर बाँकी अस्पताललाई चाहिँ त्यहाँ चाहिँ त्यो निसङ्क्रमण गर्नको लागि अनि चाहिँ केही दिनको लागि सेवा बन्द गरिएको छ भन्नुपर्नेमा सिल गरिएको छ भन्ने शब्दहरू गर्दाखेरि चाहिँ पब्लिकमा यसले त्रास फैलाएको छ। यो शब्द प्रयोग गर्नु हुँदैन। एउटा अस्पताल सिल, अर्को पनि सिल, अर्को साराका सारा सिल भनेपछि अनि के हुने भन्ने एउटा। त्यसपछि अनि चाहिँ मान्छे जानै छोडे। हेर्नुहोस् अब अहिले सुत्केरीहरू त्यस्तो चाहिँ अनि रोग सरेको अस्पताल रहेछ, अनि त्यहाँ चाहिँ जानै हुँदैन भने घरमा डेलिभरी गराउनु खोज्दा कति खतरनाक। धेरै महिलाहरूको चाहिँ मृत्यु भइसक्यो। हेर्नुहोस् अहिले रिपोर्टमा त केही आएछ। त्यो रिपोर्टभन्दा कहिलेकाहीँ के हुन्छ भने धेरैजनाको अब चाहिँ अनि चाहिँ त्यो रिपोर्टै नभएका मान्छेहरूको, दूरदराज मान्छेको झन् धेरै मृत्यु भएकोलाई त्यो चाहिँ रिपोर्टमा आइपुगेको छैन। त्यसरी धेरैको त्यसरी चाहिँ मृत्यु हुन्छ। त्यसरी यस्तो शब्दहरू चयन गर्नुभन्दा अगाडि पनि हामीले चाहिँ धेरै उ गर्नुपर्छ। मैले के भन्छु भने हजुर चाहिँ हुनुहुन्छ मास मिडियाको, मैले कुरा गर्छु रिस्क कम्युनिकेसनको। हाम्रो पेसा र डाक्टर साहबको पेसा के फरक भने हामी परिणामबारे होइन कि इभेन्ट तत्काल के भइरहेको छ त्यो पस्किदिने, प्रस्तुत गरिदिने, त्यसको जे बेहोर्नुपर्छ बेहोर्ने। तर अब यहाँहरूको अलिकति अब्जेक्टिभ र हाम्रो अब्जेक्टिभ अलिक फरक छ। त्यसै म रिस्क कम्युनिकेसनको कुरा गर्छु। जसले पब्लिकलाई सान्दर्भिक कुरा गर्छ होइन, जसले पब्लिकलाई चाहिँ अब यो चाहिँ अनि यो विश्वास नहुने कुरा गर्दैन। कहिलेकाहीँ हामीले विश्वास नहुने कुरा, अब एउटा अहिले चाहिँ विश्वास नहुने कुरा के गरिदिइरहेका छौँ भने हामीले आरडिटी गरिदिउँ, मान्छे अनि 4-5 घन्टापछि घर जाने बित्तिकै मऱ्यो। मृत्यु भएपछि सब गाउँले उठेर आयो। यो पिसिआर गर्नुपर्छ भने गाउँ गाउँमा पुग्यो यो पिसिआर भन्ने शब्द। पिसिआर जाँदाखेरि पोजिटिभ आयो। अब यो चाहिँ मान्छेमा चाहिँ जनमानसमा यो ट्रस्ट भएन। यो अब यस्तो हुँदाखेरि यो ट्रस्ट हामीले चाहिँ बनाउने हो भने अब कि हामीले चाहिँ पिसिआर छोड्नु पर्यो कि आरडिटी छोड्नु पर्यो। दुईटा मध्ये एउटा चाहिँ छोड्नुपर्ने अवस्था। तर चाहिँ विज्ञानले के भन्छ भने यो चाहिँ आरडिटी चाहिँ अलि त्यति भरपर्दो छैन, यो पिसिआरै भरपर्दो हो। किनभने यसले चाहिँ सिधै भाइरसै देखेको हामीले त। डाक्टर साहब एउटा बताइदिनुहोस् त, बडा सिरियस विषय यहाँले उठान गर्नुभयो। यो आरडिटी जसको परीक्षणमा 30% पनि त्यो विश्वास गर्न नसकिने स्थिति छ, जसको आरडिटी गरिएको छ त्यो पिसिआर नगरेसम्म ऊ ढोका हुँदैन भने यो आरडिटी गर्नुको के तुक छ बताइदिनु। यो नगर्नुपर्ने अब खोइ किन अब यो गरे कति देशले ल्याइयो किन यो रिजेक्टेड माल किन ल्याइयो? यो कहिलेकाहीँ के हुन्छ भने आयो अब चाहिँ अलमलमा परेको बेला मान्छेले चाहिँ अब के गर्छ के नि आत्तिएको बेला चाहिँ यो केही भएको होला, नियत खराब होइन होला नै भन्ने ठानो हामी। त्यो भनौँ अब पुरै सरकारको नियत खराब हो कि होइन भन्ने कुरा म भन्न सक्दैन। त्यसो भए हुनाले चाहिँ यो हुलालको रूपमा गरियो। कहिलेकाहीँ के हुन्छ भने गलत निर्णय पनि गरिन्छ होइन। हामीले चाहिँ अनि चाहिँ मानेका थियौँ त्यो चाहिँ यसको उपलब्धि चाहिँ सकारात्मक हुन्छ भनेर। तर अब नकारात्मक हो भने त्यसलाई चाहिँ हामीले चाहिँ सरकारको काम के हुन्छ भने त्यसलाई चाहिँ बन्द गरेर जे सकारात्मक काम हो त्यो अब हामीसँग प्रशस्त अनुभव भइसक्यो। अनुभव भइसकेपछि हामी चाहिँ यो चाहिँ आरडिटीलाई बन्द गरेर हामी त्यता लाग्नुपर्छ। यसलाई चाहिँ भारतले पनि मानेन, स्पेनले पनि मानेन, इटालीले पनि मानेन, अरू धेरै युरोपका देशहरूले यो आरडिटीले चाहिँ हामीलाई सहयोग गरेन रोग नियन्त्रणको लागि। भाइरसै नदेख्ने रहेछ, यो मान्छे चाहिँले सङ्क्रमण फैलाउँछ कि फैलाउँछ भनेर चाहिँ अनि यो चाहिँ निर्णय नै गर्न नसकिने रहेछ। यस्तो चाहिँदैन भनेर उनीहरूले बन्द गरेका छन्। त्यसो गर्दाखेरि हामी कहाँ पनि अब त्यो बन्द गर्नुपर्ने हुन्छ। रिस्क कम्युनिकेसनले अनि यही कुराहरू चाहिँ सिकाउँछ। डाक्टर साहब यो पछिल्लो यो म अलिकति रमाइलो ढङ्गले प्रस्तुत गर्न चाहेँ। नेपालीहरू 5-7वटा भाषा कण्ठ पारिसके। एउटा लकडाउन जसलाई बन्दाबन्दी भनेर व्याख्या गरेका छन्,
अर्को एमसिसी कण्ठ गाउँमा समेत कण्ठ। अब यो पछि हुँदा हुँदा आरटिटी अनि पिसिआर यो साराका सारा कण्ठ। अब यो जे जति छ अब यो त एउटा सञ्चारको एउटा प्रभाव हो, यसलाई यस रूपमै मात्रै बुझौँ। तर सरकारले गर्नुपर्ने अबका जो खतरनाक दिनहरू देखा पर्न सक्छ नि, किनभने एकातर्फ बढ्दैछ महामारी, मानिसको सङ्ख्या बढ्दैछ, 3000 नागिसक्यो। अब यो कतिसम्म पुग्छ थाहा छैन, कहिलेसम्म रहने थाहा छैन। हाम्रा आर्थिक गतिविधि ठप्प छन्, मानिसहरूमा खाने अनि दिनचर्याको एकदम ठुलो सङ्कट पैदा भइसक्यो। सरकार काहीँ न काहीँ अप्ठ्यारोमा छ भन्ने विभिन्न घटनाले अर्थ लाग्छ। आर्थिक अवस्था सरकारको त्यति बलियो छैन, छिमेकीहरूसँग पनि समस्या काहीँ न काहीँ देखा पर्छ। यो यावत अवस्थामा सरकारको तर्फबाट निर्वाह हुनुपर्ने भूमिका उप डाक्टर साहबको त्यो एउटा अनुभव एज एउटा निर्देशक स्वास्थ्य सेवा विभागमा यहाँले काम गर्नुभयो अघि, एकदम तपाईँ गोल्ड मेडलिस्ट, हाम्रो सोसाइटीको एउटा गौरव पनि हो तपाईँ। कृपया धन्यवाद। अब यसमा के छ भने अब यसको सोझो उत्तर हो कि यसको उत्तर सोझो उत्तर के हो भने हामीले जति धेरै चाहिँ यो चाहिँ पिसिआर टेस्ट गरेर पोजिटिभ भएका मान्छेलाई आइसोलेसनमा राख्ने, नभएकोलाई ल तपाईँहरू चाहिँ अब चाहिँ फ्री हुनुभयो, जानुहोस् घर परिवारमा बस्नुहोस् भनेर भन्न सक्छौँ। यो सङ्ख्या जति बढ्दै गयो नि त्यति चाहिँ अनि चाहिँ मानिसमा आश्वस्तता बढ्ने, मानिसहरू चाहिँ यो रोगबाट अब हामी चाहिँ मुक्त हुन लाग्यो भने आश्वस्त हुने, यो चाहिँ अनि आर्थिक क्रियाकलापहरू चाहिँ बढ्ने, यो चाहिँ हुन्छ। यसले चाहिँ यसको र यो पिसिआर टेस्ट र आर्थिक क्रियाकलापको सिधा यो डाइरेक्टली प्रोपोर्सनल हुन्छ। यो दुईवटा चाहिँ एकदमै अन्यन्याश्रित हुन्। यो चाहिँ अब चाहिँ बढाउने हो भने चाहिँ अब हामीले चाहिँ धेरैभन्दा धेरै अब यो धेरै दिन पनि छैन, मैले भने यो हामीले चाहिँ 15 दिन जति मेहनत गरेर यो 1.5 लाख पिसिआर हामीले गर्न सक्ने हो भने हाम्रो चाहिँ स्थिति एकदम स्पष्ट भइरहेको छ। त्यसपछि त फाटोफुट्टो जहाँ जहाँ चाहिँ सर्यो नि, कहीँ कहीँ अनि चाहिँ सर्यो होला। अब त्यो चाहिँ मान्छे बिचमा कति मान्छे आएर त्यो उखुबारीबाट पसेर चाहिँ अनि चाहिँ पहाडतिर छिरे, मधेसमा छिरे, त्यसको कुनै अनि चाहिँ लेखोजोखो छैन। ती मान्छेहरूबाट भएको सङ्क्रमणलाई फेरि अलिकति यो चाहिँ गाउँ गाउँमा गएर खोज्नुपर्छ। त्यसपछि त हाम्रो चाहिँ अनि यो त हामी त राम्रो उसमा यो चाहिँ नियन्त्रणको तर्फ उन्मुख भइहाल्छौँ। यो फेरि अहिले त फेरि अर्को पनि यो राम्रो अवसर हो कि यो असारमा, जेठ असारमा मानिसहरूको आवत जावत कम हुन्छ। यहाँ चाहिँ अनि चाहिँ अब अहिले तत्कालै खुलिदियो भने पनि एक थरी मान्छे मात्रै अब आउँछ, त्यो हुन् विद्यार्थी। जो स्कुल पढ्ने काठमाडौँमा चाहिँ अनि चाहिँ भर्ना भएका विद्यार्थीहरू चाहिँ आउँछन् हैन। अलिअलि चाहिँ सामान सकिएका मान्छेहरू जसले काठमाडौँबाट चाहिँ सामान बाहिर लिएर जान्छन् उनीहरू आउलान्। बाँकी मानिसहरूको ठुलो हुल अहिले चाहिँ काठमाडौँ नेपालमा ओहोरदोहोर गर्दैन। यो एकदमै ओहोरदोहोर कम गर्ने यो ट्रान्सपोर्ट यो चाहिँ अनि यातायातमा चाहिँ चाप हुने महिना चाहिँ होइन। त्यसो गर्दाखेरि यसले पनि यो चाहिँ सङ्क्रमण नफैलिनेलाई चाहिँ मद्दत गर्छ। अब दोस्रो के हो भने यो गर्मीमा यो भाइरस त्यति अब चाहिँ चाँडै मर्ने हुनाले यो भाइरसको सक्रियता धेरै बेरसम्म रहँदैन, चाँडै अनि चाहिँ नियन्त्रण गर्न सकिने। यसो त यो दुईवटा हिसाबले चाहिँ एकदमै राम्रो अवस्थामा छौँ। अब यति अब हामीले चाहिँ के गर्नु पर्यो भने अहिले जुन चाहिँ क्वारेन्टाइनमा बसेका व्यक्तिहरू छन्, क्वारेन्टाइनमा बेसी बसेका व्यक्तिहरूलाई देखिएकोमा त के गर्नुपर्छ भने त्यो कन्ट्याक्ट ट्रेसिङ पनि गर्नु पर्दैन। किनभने उनीहरू सिधै अनि त्यो चाहिँ सीमावारी आए, सीमापारीबाट गाडी राखेर चाहिँ अनि गाडीमा हालेर चाहिँ त्यहाँ चाहिँ अनि क्वारेन्टाइन स्थलसम्म लगिएको छ। त्यसो हुँदाखेरि यसले उहाँहरूको कोले आएर कुरा गरे नजिक भयो भन्ने कुरा गर्नु परेन। त्यही जतिजना बसमा भएको थिए सँगसँगै आएको थिए त्यति मान्छेको मात्रै उ गरिदिए भयो। यति चिजलाई त जसरी पनि अनि चाहिँ बरु चाहिँ अर्थ मन्त्रालयले सारा 1 खरब बजेट लाग्छ भने पनि हाल्नुपर्छ के। अहिले चाहिँ सम्पूर्ण बरु छोडिदिउँ, तर बरु यसलाई चाहिँ 1 खरब बजेट लाग्छ यो टेस्ट गर्नलाई भने पनि लाग्नु पर्यो र यो चाहिँ पिसिआर टेस्ट गर्ने ठाउँहरू बढाउनु पर्यो। यसमा प्राविधिकहरू बढाएर यो चाहिँ मेसिनहरू 3 सिफ्टमा चलाउनु पर्यो। त्यो गरेपछि त हाम्रो त अनि चाहिँ स्थिति त धेरै बलियो हुन्छ, हामी त राम्रो भएर जान्छौँ। हामी त हाम्रो त सुध्रिन्छ, धेरै चिज हामी चाहिँ ओपन हुन सक्छौँ। हामी स्वास्थ्य कर्मीहरू, हामी कहाँ स्वास्थ्य सेवा दिने प्रदायक त्यो संस्थाहरू र यो जनशक्तिको अवस्था चाहिँ कस्तो छ प्रविधि र प्राविधिकको हिसाबले मैले कुरा गरेँ? होइन धेरै होइन। हामी कहाँ अब के हुन्छ भने वर्षको 2000 चिकित्सक निक्लिन्छन्। स्वास्थ्य मन्त्रालयसँग चिकित्सकको सङ्ख्या कम छ होइन। चिकित्सकको सङ्ख्या चाहिँ अनि चाहिँ अब बढ्नुपर्ने हो। मलाई त यो प्राइभेट मेडिकल कलेज खुले 2050 सालतिर खुल्न लाए अनि हामीले सरकारसँग मेडिकल एसोसिएसनले जोरी खोज्यो होइन। यतिका यो प्राइभेट मेडिकल कलेज खोल्नै हुँदैन, यहाँबाट निस्केका डाक्टरहरू चाहिँ गुणस्तरीय हुँदैनन् भन्ने चाहिँ एउटा एक प्रकारको निकाल्यो अनि आन्दोलनै निक्ल्यो त्यो बेला 50 सालतिर सम्झिनु हो।
अनि प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले बोलाउनु हो। धेरै दिनसम्म आन्दोलन गरे ओपिडी बन्द भएको भई के भएको भयो। अनि उहाँले बोलाएर भन्नुभयो डाक्टरहरू चाहिँ मैले त राम्रो इन्टेन्सनको लागि ल्यायो, मैले 5वटा मात्रै कलेज खोल्न चाहन्छु, यो 5वटा कलेज पनि प्राइभेटमा होइन पिपिपी मोडेलमा चाहन्छु, पब्लिक प्राइभेट पार्टनरसिप। 49 वर्ष त्यसले चलाएर त्यसपछि नेपाललाई नै ह्यान्डओभर गर्ने गरी हाम्रै सरकारी जग्गामा बिल्डिङ बनाउने गरी कलेजको यो टिचिङ हस्पिटल बनाउने गरी दिने हो। यो चाहिँ अनि चाहिँ प्राइभेट पनि होइन, यसले त्यस्तो ठुलो चाहिँ चर्को स्वास्थ्य सेवाको मोल पनि राख्दैन, डाक्टर उत्पादन हुन्छन्। म अहिले चाहिँ अनि चाहिँ मलाई चाहिँ अनि 3000 डाक्टर यहाँ मार्केटमा भएको भए 3000लाई म अनि चाहिँ यो दरबन्दी सिर्जना गरेर जागिर दिन्थेँ भन्नु हो। तर अहिले पनि स्वास्थ्य मन्त्रालयसँगको 1500 भन्दा बेसीको दरबन्दी छैन। त्यो चाहिँ सरकारी पक्षको कमजोरी हो। तर के छ भने अब अहिले यो प्राइभेटमा भयो, एनजिओ अस्पतालमा भयो, मार्केटमा भयो, डाक्टरको सङ्ख्या, नर्सको सङ्ख्या, यो स्वास्थ्य प्राविधिकहरूको सङ्ख्या पर्याप्त छ हामीलाई पुग्नु। यहाँ चाहिँ यति धेरै डाक्टरहरू छन् कि हामीले चाहिँ यो चाहिँ अनि चाहिँ यो चाहिँ स्वास्थ्य कर्मीहरूले यो रोगको रोकथाम र नियन्त्रणमा त्यसको कमीले गर्दाखेरि यो चाहिँ रोग फैलियो भन्न पाउने कुनै पनि चाहिँ अवस्था छैन। खालि एउटै छ, यसको दुईटा मध्ये के समस्या? एउटा चाहिँ त्यही मानिसको व्यवहारमा चाहिँ परिवर्तन गराउन सक्नु पर्यो। सरकारले भनेको गरी गर्नुपर्छ। यसबाट सर्यो भने त्यो कुराहरू पनि हाल्नु पर्यो। मैले भने सुर्तीको कुरा त्यसले सरेको भने जस्तो देखियो भने त्यो पनि हाल्नु पर्यो होइन। अनि तर अब चाहिँ अनि त्यसपछि यही टेस्ट चाहिँ गर्नु पर्यो। टेस्ट गरेर पोजिटिभ आउने जतिलाई क्वारेन्टाइनमा राखेर नेगेटिभ भएपछि गाउँमा पठाउने गर्यो भने यो रोगको नियन्त्रण चाहिँ त्यति अनि चाहिँ धेरै लामो समयसम्म नेपालमा जाला र यसले दुःख देला भन्ने चाहिँ लाग्दैन। तर यो गरिएन भने यो फैलिन्छ। डाक्टर साहब, म 3वटा विषय यसैमा सोध्छु। गिरिजाप्रसाद कोइरालाले निजी क्षेत्रबाट मेडिकल कलेजहरू खोल्नुको अर्थ पिपिपी 3टा पीको जो उदाहरण दिनुभयो त्यस अनुरूप व्यवहार त यो भयो कि भएन? अनि दोस्रो, जो चिकित्सक स्वास्थ्य कर्मीहरू यो सेवामूलक जुन पेसा हो, यो आय आर्जनसँग भन्दा पनि यो सेवामूलक अलिकति मानिसलाई बढ्ता सेवा प्रदान गरेर त्यो एउटा भगवानको रूपमा रूपान्तरित हुने पेसा, त्यो रूपमा छ कि छैन? र तेस्रो भनेको मेडिकल कलेजहरू जुन ढङ्गले अहिले फस्टाएको अर्थात् धेरै ठुलो सङ्ख्यामा जसरी छन्, यिनले शिक्षालाई कुन रूपमा प्रदान गरेको छ? तपाईँको अनुभव कृपया, एउटा सिनियर मोस्ट एउटा डाक्टर भएको हुनाले यसलाई कसरी हेर्नुहुन्छ? यो 3टा विषय कृपया। अब यसमा यस्तो, उहाँले पिपिपी मोडेल भएर जम्मा 5वटा खोल्ने भन्नुभयो। उहाँले के भन्नुभयो भने धरानमा खोलिसक्यो, हामी अर्को सरकारी भयो, अब हामी खोल्दैनौँ। पूर्वाञ्चल अब हामी खोल्दैनौँ। अब यो मध्यमाञ्चलमा काठमाडौँमा छँदैछ महाराजगञ्जमा, तर अब यो मध्यमाञ्चल नयाँ अलिकति ठुलो तराई जिल्ला अलि अब चाहिँ ठुलो भएको हुनाले हामीले चाहिँ भरतपुरमा एउटा चाहिँ अनि चाहिँ खोल्छौँ, अनि अर्को चाहिँ पोखरामा खोल्छौँ, अर्को चाहिँ अनि चाहिँ नेपालगञ्जमा खोल्छौँ, अर्को चाहिँ धनगढीमा खोल्छौँ। 5वटा भन्दा बेसी चाहिँदैन, सबै प्राइभेट होइन, पिपिपी मोडेल हो। यो पिपिपी मोडेलमा हामीले चाहिँ जग्गा पनि दिन्छौँ। यही सरकारी जग्गामा उनीहरूले बनाएपछि हाम्रो जग्गामा बनाएको बिल्डिङहरू त्यो जसले चाहिँ त्यसलाई चाहिँ सञ्चालन गर्ने बेलासम्म त्यसको चाहिँ त्यसले चाहिँ त्यहाँको चाहिँ उपभोग गर्ने हो। त्यो सञ्चालन गर्ने चाहिँ अवधि 49 वर्ष गरेपछि त्यसले उपभोग पनि गर्न पाउँदैन। हामी चाहिँ ठ्याक्कै 49 वर्षको एग्रिमेन्टभन्दा बेसी हामी गर्दैनौँ। त्यसो गर्दा तपाईँहरूले नगर्नुहोस् भनेर उहाँले चाहिँ अब 3टाको उहाँको पालामा 3 ठाउँको चाहिँ त्यो आथ्यो सञ्चालनमा। एउटा चाहिँ भरतपुरको हो, एउटा चाहिँ अनि चाहिँ पोखराको हो, मणिपाल मेडिकल कलेज। त्यो बेला चाहिँ पिपिपी मोडेलमा, अहिले अब संशोधन गरेको भए मलाई थाहा छैन, पिपिपी मोडेलै भनेर चाहिँ मन्त्री परिषदले त्यो कलेजको चाहिँ प्रस्ताव पास गरेको छ। अर्को चाहिँ त्यो डिवाई पाटिल भन्ने थियो चाहिँ नेपालगञ्जमा, त्यो चाहिँ डिवाई पाटिलले भर्ना गरिसकेपछि विद्यार्थी भर्ना भएपछि साह्रै धेरै विद्यार्थी भर्ना गरौँ भनेर चाहिँ अनि चाहिँ त्यो चाहिँ बन्द भयो। त्यसलाई चाहिँ अनि मेडिकल काउन्सिलले गर्दा बन्द गरायो। त्यसलाई चाहिँ साँच्चै भन्ने हो भने धेरै कडा अडान लियो, अनि चाहिँ उनले चाहिँ चलाउन सकेनन् र बन्द गरेर हिँडे। त्यसको ठाउँमा चाहिँ अब के भयो भने अब यो चाहिँ राजनीतिक अस्थिरता भने साह्रै बेइमान पनि हुँदो रहेछ। अब हुन त राजनीतिक अस्थिरताले विकास भएन भन्ने हो भने जापान किन विकसित भयो? निरन्तर सरकार फेरिन्छ त्यहाँ त। इटाली किन विकसित भयो? त्यो चाहिँ पनि फेरि त्यति अब चाहिँ महत्त्वपूर्ण कुरा पनि रहेनछ। तर जापानमा पछिल्लो समय स्थिर सरकार अहिले आएर 72 पछिको हेऱ्यो भने दोस्रो विश्वयुद्धपछि र अनि इटाली र यो जापान भयो भने त यो त अस्थिरताको एउटा चाहिँ संसारभरिकै एक्जाम्पल हो। फेरि विकासको पनि चाहिँ संसारकै एक्जाम्पल थियो। त्यस्तो थियो। त्यसैले
यो अब त्यसपछि यो भएपछि अनि चाहिँ त्यहाँबाट छुस्स एउटा दुईवटा मेडिकल कलेज प्राइभेट लाइसेन्स सुरु भएपछि त्यसपछि अनि चाहिँ करिब 10वटा जति लाइसेन्सहरू यसरी चाहिँ अनि चाहिँ प्राइभेट रूपमा दियो। त्यसलाई अब चाहिँ अब अहिले आएर चाहिँ अब टाउको दुखाइ भएको छ शिक्षा मन्त्रालयको होइन। अब यो चाहिँ अनि कहिलेकाहीँ अब अमेरिकामै त्यतिका धेरै चाहिँ प्राइभेट कलेज छैनन्, अस्पताल छैनन्, धेरै जसो एनजिओ छ होइन, फाउन्डेसन भन्छ उनीहरूले। फाउन्डेसनको आधारमा नो प्रफिट मेकिङको आधारमा चाहिँ उनीहरूले धेरै जसो अस्पताल र कलेजहरू चलाएको अवस्थामा अमेरिका जस्तो देश क्यापिटलिस्ट कन्ट्री भनेर भन्ने ठाउँमा भने अब हामीले चाहिँ यतिका धेरै प्राइभेट मेडिकल कलेज किन खोज्यौँ भनेर चाहिँ शिक्षा मन्त्रालयले सोध्यो भने शिक्षा मन्त्रालयसँग अर्थ मन्त्रालयसँग यसको चाहिँ सजिलो जवाब उहाँहरूले दिन चाहिँ सक्नुहुन्न। अब त्यसले अलिकति केही न केही रूपमा यो क्वालिटीमा चाहिँ समस्या आउँदो रहेछ। अब यो नर्सिङको दक्ष जनशक्ति उत्पादनमाथि पनि प्रश्न आउँदो रहेछ। मैले अब अन्तर्वार्तामा बस्दै पहिला सोध्यो अनि चाहिँ स्टाफ नर्सको कोर्स पास गरेकालाई अनि कतिवटा डेलिभरी गरायो भने एउटै पनि गरेका छैन भन्ने आयो। नर्सले चाहिँ डेलिभरी नगराएका नर्स आए अनि डाक्टरहरूले गर्दाखेरि एउटा पनि डेलिभरी गराउनु पाएन, हामीलाई त दिँदैनन् चाहिँ डेलिभरी गराउन भन्ने पनि अनि चाहिँ त्यसरी देखियो। त्यसो भए हुनाले अब कहीँ न कहीँ चाहिँ यसले चाहिँ अनि यो क्वालिटीमा प्रश्न चिन्ह चाहिँ उठाउँदो रहेछ। किनभने यो प्र्याक्टिकल चाहिँ असाध्यै धेरै स्किल बेस्ड ट्रेनिङ हो कि यो वास्तवमा भने है। विश्वविद्यालयले डिग्री दिए तापनि म के भन्छु भने दिस इज ए ट्रेनिङ। चाहे स्पेसलिस्ट हो त्यसको पनि ट्रेनिङ हो, यो कार्डियोलोजी पढेका अब चाहिँ क्यान्सर मात्रै पढेकाहरूको पनि ट्रेनिङ हो कि त्यो वास्तवमा इट्स ए स्किल बेस्ड ट्रेनिङ हो। त्यसो भए हुनाले त्यो स्किलमा चाहिँ केही न केही अलिकति यो चाहिँ प्राइभेटको बाट उत्पादन हुनेमा केही कमी चाहिँ देखिएको छ। उहाँहरूले अब त्यो डाक्टर साथीहरूलाई सोद्धाखेरि पनि उहाँहरूले चाहिँ स्वीकार गर्नुहुन्छ कि अलिकति चाहिँ त्यहाँ चाहिँ यहाँनिर यो लर्निङ अपर्च्युनिटी भन्छ, सिक्ने हामीले चाहिँ मौका चाहिँ पाएनौँ भन्ने कुराहरू चाहिँ आएको छ। डाक्टर साहब, म कार्यक्रमको ठिक अन्त्यमा आएँ। अब यति बेला कोरोना भाइरसका कारण अब संसार जुन एउटा त्रासको अवस्थामा छ, हामी पनि त्रसित नै छौँ। साँच्चै भन्ने हो भने विदेशबाट नेपालीहरू फर्कने क्रम छ, बढोत्तरीमा छ, बढ्दैछ। स्वाभाविक रूपले आफ्नो देश फर्कन चाहन्छन्। यहाँको आर्थिक गतिविधि पनि ठप्प जस्तो अवस्थामा छ। सरकार प्रयास गरिरहेछ तर त्यो प्रयास यथेष्ट नभएको अवस्था छ। त यस्तो अवस्थामा एज अ तपाईँ एउटा वरिष्ठ सरुवा रोग विशेषज्ञ भएको नाताले आम नागरिकलाई तपाईँ के भन्न चाहनुहुन्छ? अनि यस्तो अब हाम्रो अब के हुन्छ भने हामीले अब चाहिँ यो मैले त्यही सम्झेँ कि हिपोक्रेटसले के भन्यो भने डाक्टरलाई के भनेर 8-10वटा पोइन्ट छ लामो हिपोक्रेटिक ओथ, तर त्यसको संक्षेप रहेछ उही वेदको जस्तै कुनै के परोपकार पुण्याय अनि चाहिँ भने जस्तै। अनि चाहिँ त्यो के छ भने डु नो हार्म। तपाईँले अरूलाई पनि हार्म नगर्नुहोस्, नसार्नुहोस् रोग। अरूले पनि अनि चाहिँ यही अनि चाहिँ डु नो हार्मको प्रिन्सिपल सबै नेपालीहरूले चाहिँ अनि चाहिँ समातेर जाने हो भने अनि चाहिँ यो रोग त चाहिँ खासै अब यो ठुलो रूपमा यो फैलिन सक्ने सम्भावना रहँदैन। त्यसो भए हुनाले चाहिँ मेरो त भनाइ के हो भने हामी त्यही डु नो हिपोक्रेटिक ओथ चाहिँ अब डाक्टरले नर्सले मात्रै होइन सबै नेपालीले मान्न पर्ने हो कि होइन भन्ने खालको अब चाहिँ मैले अब अलिकति त्यो सोचाइराखेको छु। अब यसले पनि त केही कुनै पनि यो धेरै अराजक भाइरस नभएको है। अब यो चाहिँ इबोला भन्दा यो चाहिँ अलिकति मैले देखेँ। अब म त्यो इबोलाको बेला डाइरेक्टर थिएँ, असाध्यै गाह्रो जहाँ छोयो त्यहाँ। अब लाइबेरियाको श्रम मन्त्री हुन् के अरे ट्रान्सपोर्ट मिनिस्टरले हरेक दिन चाहिँ आफ्नो ब्रिफकेस लाँदा रहेछन् घरबाट के कागजहरू राखे, घरमा ल्याए के अरे अफिसबाट मन्त्रालयबाट लिएर आए अनि त्यो गाडीमा आउँथ्यो मन्त्रीको गाडीमा। अनि त्यो ड्राइभरले ल्याएर ठक्क अनि घरभित्र ल्याएर राखिदिन्थ्यो टेबलमा अनि जान्थे। भोलि पनि अनि चाहिँ ठक्क अब चाहिँ उसको समयमा आउँथ्यो त्यो चाहिँ अनि लगेर उसले चाहिँ ठक्क अनि चाहिँ गाडीमा राख्ने अनि अब अफिसमा गइसक्यो ठ्याक्क मन्त्रीको टेबलमा राखिदिने। त्यो ड्राइभरलाई कहाँबाट चाहिँ इबोला सरेर रहेछ, उसको हातमा आएको पसिनाले मन्त्रीलाई अनि चाहिँ इबोला रोग लाग्यो हेर्नुहोस्, इबोला रोग लाग्यो होइन। त्यो हिसाबले हेर्दाखेरि त यो अलिकति सजिलो देखिएको छ कि मैले त। अब त्यसको मृत्युदर पनि उच्च, त्यसले धेरै डाक्टर र नर्स पनि मार्यो, 400-500 माग्यो, ठुलो हाहाकारै मचियो हेर्नुहोस् होइन। अब त्यो लाइबेरियामा त अब सारा जम्मै मन्त्री भागे 4 जना, सचिव भागे, सुरक्षाकर्मीहरू चाहिँ सिनियर
यो चाहिँ सेक्युरिटी अफिसर्सहरू सैनिक पुलिसहरूसम्म भागे, त्यहाँबाट चाहिँ लाइब्रेरी छोडेर भागे। उनीहरूले देखे डाक्टरै मरिरहेको छ, नर्सै मरिरहेको छ, कसरी बन्यो यो देशमा? यो त पछि साँच्चै भन्यो भने त यस्तो यो हामीले चाहिँ समयमा नियन्त्रण गर्न सकेनौँ भने त यसको त इफेक्ट त त्यो लाइब्रेरियाको पढ्यो भने त यो त खतम पार्छ। यसले त मान्छे यसरी चाहिँ धेरै मान्छेहरू मर्न थाल्ने हो भने त यो त मान्छे त खतम पार्छ। मान्छे त त्यो भाग्छ सबै छोडेर हिँडेर चाहिँ। त्यसो भए हुनाले हामीले चाहिँ अब त्यसले अमेरिकी सेना बोलाइदियो डाक्टर के अरे त्यहाँको राष्ट्रपतिले अमेरिकी सेना बोलाउनु पर्यो। अमेरिकी सेनाले आएर के गरोस्, पहिला आएर उसले ब्यारेक बनायो, आफू बस्ने बनायो, अनि बल्ल अनि चाहिँ फेरि अस्पताल एउटा बनाइदियो। अस्पताल बनाएर डाक्टर नर्सहरू बोलाएर अमेरिकन डाक्टर नर्सले बिस्तारै सेवा सुरु गर्न सके। उनीहरूलाई अब चाहिँ त्यो यस्तो केही सकेन। फेरि ब्रिटिस सेना आयो। त्यसो भएर हुनाले हामीले चाहिँ यो चाहिँ एकदमै राम्रोसँग फर्मली कमिटेड भएर एकदम जागरुक तरिकाले जाँगरिलो तरिकाले हामी यो चाहिँ यहाँ चाहिँ रोग नियन्त्रणको गर्न चाहिँ लागेनौँ भने चाहिँ यसले त भयावह स्थिति पनि निम्ताउन सक्छ। जस्तो त्यो लाइब्रेरी त एकदम संसारको लागि असाध्यै राम्रो उदाहरण हो, कस्तो गर्दो रहेछ सरुवा रोगले भनेर चाहिँ हेर्ने। सबै सचेत रहौँ, हजुर, सतर्क रहौँ, सबैले आफ्नो क्षेत्रबाट भूमिका निर्वाह गरौँ। त्यही डु नो हार्म भने नि। बहुत डाक्टर साहब धन्यवाद छ यहाँलाई। हस्, थ्याङ्क यू, नमस्कार। आदरणीय दर्शकवृन्द, उहाँ हुन्थ्यो डाक्टर बाबुराम मरासिनी, वरिष्ठ सरुवा रोग विशेषज्ञ। कोभिड-19 यसले उत्पन्न गरेको एउटा मानव जातिमा अप्ठ्यारो अवस्था र लगायत कतिपय नेपालले कसरी भूमिका निर्वाह गर्ने, आम नागरिक कसरी सचेत हुने लगायतका विषयमा गरिएको कुराकानी म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।